Hello everyone. कक्षा 10 को सी एक्जामिनेसन कम्पलसरी म्याथमेटिक्स पेपरमा क्वेशन नम्बर 24 जुन चाहिँ सर्कलको एक्सपेरिमेन्टल भेरिफिकेसन सम्बन्धी आउने हुन्छ। यसमा जम्मा 6-7 वटा थियोरम रहेको छ जुन चाहिँ अगाडिको भिडियोमा मैले गरिसकेको छु, जसको लिंक माथिको आई बक्स अथवा तल डिस्क्रिप्सन बक्समा दिएको छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र आजको टपिक थियोरम 10 रहेको छ जुन चाहिँ धेरै नै इम्पोर्टेन्ट रहेको छ। तपाईले क्वेशन बैंक पल्टाएर हेर्नुभयो भने धेरै वर्ष यो क्वेशन सोधेको छ र यसमा हुन्छन् के त नामहरू चेन्ज गरिदिएर दिन सक्छन्। त्यो नाम अब आफैले पनि त्यसलाई मिलाउन सक्नुहुनेछ। र यो थियोरम 10 जुन चाहिँ साइक्लिक क्वाड्रिलेटरलको अपोजिट एंगलको सम 180 डिग्री कसरी हुन्छ, कसरी ड्र गर्ने, कसरी नाप्ने भन्ने बारेको यो भिडियो रहेको छ। र पक्कै पनि तपाईले यो पुरै भिडियो हेर्नुभयो भने तपाईले त्यो कुरो गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईलाई म्याथ इनसाइड भित्र स्वागत गर्दै आजको म्याथमेटिकल वर्कसपमा म्याथमेटिकल ल्याबमा सुरु गर्न गइरहेको छु थियोरम 10। एक्सपेरिमेन्टल भेरिफिकेसन अन्तर्गत थियोरम 10 को स्टेटमेन्टले के भनेको छ भने द अपोजिट एंगल्स अफ साइक्लिक क्वाड्रिलेटरल इज सप्लिमेन्ट्री। भन्नाले एंगल्स कस्तो अपोजिट एंगल कहाँ बनेको सर्कलको क्वाड्रिलेटरल, अर्थात यो के हुन्छ सप्लिमेन्ट्री हुन्छ। अर्थात सर्कलको क्वाड्रिलेटरलमा बनेको अपोजिट एंगल सप्लिमेन्ट्री हुन्छ। अब यसको लागि एउटा सर्कल ल्याऊ, सर्कलमा साइक्लिक क्वाड्रिलेटरल कन्स्ट्रक्ट गरिसके पश्चात यहाँ तपाईहरु देखिराख्नु भएको छ दुईवटा अपोजिट एंगल। यो दुईवटा अपोजिट एंगलको सम कति डिग्री हुनेछ 180 डिग्री। त्यसैगरी यहाँ अर्को अपोजिट एंगल पनि बन्नेछ, त्यसको सम पनि कति हुनेछ 180 डिग्री। अर्थात सम अफ अपोजिट एंगल्स इज इक्वल्स टु 180 डिग्री। अब यसको एक्सपेरिमेन्टल भेरिफिकेसन को लागि यो भन्दा अगाडिको भिडियोमा पनि मैले भनेको के छ भन्दाखेरि जति पनि यो सर्कल सम्बन्धीको एक्सपेरिमेन्टल भेरिफिकेसन हुन्छ स्टेप 1 चाहिँ सबैको सेम हुने हुन्छ। स्टेप 1 मा भनेको छ दुईवटा सर्कल कन्स्ट्रक्ट गर्ने विथ सेन्टर ओ भएको रेडियस डिफरेन्ट मेजर लिएर, अनि त्यसपछि त्यो सर्कलमा दुईटै सर्कलमा cyclic quadrilateral ABCD by taking 4 points ABCD on the circumference of circle यो फिक्स गर्ने, अनि त्यसपछि त्यो पोइन्टहरुलाई क्रमसँगै जोड्ने with the help of pencil, compass and ruler। ओके, अब यसको लागि एउटा सफा स्केल ल्याऊ, त्यो सफा स्केलमा कम्पास लिएर 3 सेन्टिमिटर भन्दा बढी भएको रेडियस फिक्स्ड गरौँ। अनि त्यो रेडियस फिक्स्ड गरिसके पश्चात अब एउटा सेन्टर पोइन्ट ओ ल्याऊ र अघि जुन कम्पासमा लिएको 3 सेन्टिमिटर भन्दा बढी रेडियस लिएको थियो त्यसबाट सर्कल कन्स्ट्रक्ट गरिसक्यो। अब यो सर्कलको सर्कमफ्रेन्समा थुप्रै पोइन्ट हुन्छ, अर्बौं पोइन्ट हुन्छ। त्यो पोइन्टहरु मध्ये अब ए लिन सक्छौ, बी लिन सक्छौ, एक्स, जेड, सी, डी, यसमध्ये कुनै 4 वटा पोइन्ट चाहिँ फिक्स्ड गरौँ। आजको लागि ए, बी, सी, डी 4 वटा पोइन्ट फिक्स्ड गर्यौं। अब हातमा स्केल लिएर बी र सी पोइन्टलाई हातमा पेन्सिल लिइकन यसलाई क्रमसँग जोडौँ। त्यसैगरी पोइन्ट सी र डी लाई पनि स्केल र पेन्सिलले जोडौ। क्रमसँग डी र ए लाई पनि स्केल सिधा गरेर पेन्सिलको सहायताले जोडौ र फाइनली ए र बी पोइन्टलाई पनि जोडौ। अब यसमा यहाँ देखाएको छ एंगल सी र ए अपोजिट एंगल बन्यो, त्यसैगरी एंगल डी र बी चाहिँ अपोजिट एंगल बनेको छ। अब यो सर्कलको फिगरलाई फिगर 1 नेमिङ गरौँ। अब अर्को फिगर बनाउनको लागि सेन्टर ओ फिक्स्ड गरौँ र जुन अघि रेडियस लिनु भएको थियो त्यो रेडियस भन्दा अलिक बढाएर यो रेडियस लिइकन सर्कल कन्स्ट्रक्ट गरौँ। अनि यो सर्कलमा पनि अघि जस्तै 4 वटा पोइन्ट ए,
ABCD फिक्स्ड गरेर क्रमसँगै AB लाई जोडौँ र त्यसै गरी पोइन्ट B र C लाई पनि जोडौँ अनि क्रमसँगै पोइन्ट C र D लाई पनि पेन्सिल र स्केलको सहायताले यसलाई पनि जोडौँ त्यसै गरी पोइन्ट D र A लाई पनि जोडौँ। फाइनली यहाँ देखिराख्नु भएको छ ABCD एउटा साइक्लिक क्वाड्रिलेटरल फर्मेसन भइसकेको छ अघि जस्तै र यो साइक्लिक क्वाड्रिलेटरलको अपोजिट एंगल C र A भए जस्तै अर्को अपोजिट एंगल D र B चाहिँ फर्मेसन भएको छ र यो सर्कल फिगरको नियम पुरा अब जुन अगाडि दुईवटा स्टेप गर्नु भएको थियो यो दुईवटा स्टेपमा अब तेस्रो स्टेप थप्दै छौ। तेस्रो स्टेप के रहेको छ भने मेजर द एंगल ABCD अफ बोथ फिगर विथ द हेल्प अफ प्रोटेक्टर एन्ड तलको यो टेबलमा चाहिँ भर्ने। यो टेबलमा के देखाएको छ भने त्यही अपोजिट एंगलहरु यहाँ चाहिँ सर्ट एउटा लेटरले जनाएको छ भने यहाँ तल चाहिँ तीनवटा लेटरमा नाम दिएको छ यसै गरी गर्नु होला र यो बिचको A र C ले अपोजिट एंगल देखाएको छ त्यसै गरी यहाँ B र D चाहिँ अपोजिट एंगल देखाएको छ। अब यो सबै एंगल चारवटै अपोजिट एंगलहरु दुईटै सर्कलमा प्रोटेक्टरको हेल्पले मेजर गरौँ डिग्रीमा र यो टेबलमा भरौँ। अब यसको लागि जुन अघि साइक्लिक क्वाड्रिलेटरल बनाउनु भएको थियो त्यो साइक्लिक क्वाड्रिलेटरलको एंगलहरु मेजर गरौँ। अब यहाँ एंगल C एंगल कति डिग्री भएको छ भने यहाँ हेर्नु त 80 र 90 को बीचमा भन्नाले यो 100 80 र 90 यो 85 डिग्री बनाएको छ। अनि त्यसै गरी अब अर्को एंगल यसको अपोजिट एंगल A रहेको छ। A एंगल कति डिग्री देखाएको छ भन्दाखेरि यहाँ हेर्नु त कति डिग्री देखाएको छ 90 र 100 को बीचमा 95 देखाएको छ त्यसैले यसको भ्यालु कति भयो 95। अन द सेम वे अब B र D एंगल पनि मेजर गरौँ। प्रोटेक्टर यहाँ राखौँ यहाँ कति डिग्री देखाएको छ 0 देखि हेर्नु है यहाँ कालो लाइनमा 0 देखि देखाएको छ 60 डिग्री यसको भ्यालु कति भयो 60 डिग्री। त्यसै गरी अब यो अर्को D भन्ने एंगल यहाँ देखाएको छ D भन्ने एंगल यहाँ 0 देखि 10 20 30 हुँदा हुँदै यहाँ कति डिग्रीमा आइपुगेको छ भने 120 डिग्रीमा रहेको छ। यहाँ हेर्नु त 120 डिग्रीमा देखाइसक्यो यो एंगल कति भयो 120 डिग्री। त्यसै गरी अब अर्को सर्कलको B भन्ने एंगल कति डिग्रीमा यहाँ रहेको छ 0 देखि यो कालो डिजिटले देखाएको छ यो कति डिग्री देखाएको छ भने 100 डिग्री यसको भ्यालु कति भयो 100 डिग्री। त्यसै गरी यसको अपोजिट एंगल D पनि मेजर गरौँ कति डिग्री देखायो यो तलको लाइनले 0 मा देखाएको छ 0 10 20 30 देखि हुँदा हुँदै 80 डिग्री देखाएको छ यो एंगल 80 डिग्री भयो। त्यसै गरी अब अर्को C भन्ने एंगल यहाँ हेरौँ त यो 0 यो ग्रीन यो सरी है यो ब्लू ले देखाएको छ 80 90 100 110 डिग्री देखाएको छ। त्यसै गरी यो लास्ट फाइनली एंगल A एंगल कति डिग्री यहाँ रहेको छ यो कालो देखाएको लाइनमा हेरौँ 50 60 यो 70 डिग्री देखाएको छ। तपाईले यहाँ हेर्न सक्नुहुनेछ यो 70 डिग्री कालो लाइनमा देखाइसक्यो। ओके अब यो सबै एंगल मेजर गरिसक्यो यसमा कति कति डिग्री थियो 85 डिग्री यसको अपोजिट एंगल 95 डिग्री त्यसै गरी यो 60 डिग्री यसको अपोजिट एंगल 120 फिगर 1 को। त्यसै गरी फिगर 2 मा हेर्न सक्नुहुनेछ यो 100 डिग्री यसको अपोजिट 80 डिग्री यो 110 डिग्री यसको अपोजिट 70 डिग्री। अब यिनै डिग्री भ्यालुहरु दुईटै फिगरको चाहिँ यो टेबलमा भरिसक्यो। अब A 95 त्यसै गरी C 85 दुईटै एंगल सम गरेर कति भएको छ 180 डिग्री फिगर 1 को। त्यसै गरी
यो फिगर 1 कै अर्को एंगल बी र डी को सम पनि 180 डिग्री देखाएको छ। त्यसैगरी फिगर 2 मा हेर्दाखेरि ए र अपोजिट एंगल सी को सम चाहिँ 180 डिग्री देखाएको छ। त्यसैगरी फिगर 2 कै अपोजिट एंगल बी र डी यसको सम पनि कति देखाएको छ 180 डिग्री देखाएको छ। त्यसैले अब यसको कन्क्लुजन हामी के गर्न सक्छौं भने the opposite angles of cyclic quadrilateral is supplementary भन्नाले 180 डिग्री हुन्छ। cyclic quadrilateral को अपोजिट एंगल को सम 180 डिग्री छ। ओके, थ्यांक्स फर वाचिङ दिस भिडियो। अझै यस्तै नयाँ अपडेटेड भिडियो हेर्नको लागि भिडियोलाई सब्स्क्राइब गर्नुस्, लाइक गर्नुस्, शेयर गर्नुस्। अब आउने नयाँ इनकमिङ भिडियोमा चाहिँ यसकै एक्सपेरिमेन्टल भेरिफिकेसन को साथसाथै थियोरिटिकल भेरिफिकेसन यो थियोरिटिकल प्रुफ पनि सर्कल सम्बन्धी आउने हुन्छ र त्यसको साथसाथै ज्योमेट्री र अन्य ट्रिग्नोमेट्री टपिक और अन्य म्याथको अन्य पोर्सनमा पनि थुप्रै नै यस्तो भिडियोहरू आइसकेको छ जसको लिंक चाहिँ तलको डिस्क्रिप्सन बक्समा हेर्न सक्नुहुनेछ। ओके, गुड बाई।